गुड मर्निङ सबैजनालाई। Morning, sir. गुड मर्निङ। गुड मर्निङ दिपेशी। सबैजना सन्चै हुनुहुन्छ है, हेल्थी हुनुहुन्छ? सबैजना सन्चै छ सर। ह्यापी असार 15 सर। हजुर तपाईँलाई नि ठिक छ। ल सुरु गरौँ है त। Yes, sir. हामीले च्याप्टर 1 कम्प्लिट गरिसक्यौँ हैन। हामीले च्याप्टर 1 बाट के बुझ्यौँ त? र यो च्याप्टर 1 पनि एकदम इम्पोर्टेन्ट छ है। एज अ एक्जामलाई पनि 40% र भनौँ न आफ्नो अर्गनाइजेसन भोलिपर्सि खोल्ने या कहीँ बिलङ हुनुभयो भने यो इम्पोर्टेन्ट छ। हामीले समरीमा ल्याउँ है त। अर्गनाइजेसन च्याप्टर 1 मा के पढ्यौँ त भन्दाखेरि हामीले अर्गनाइजेसन भनेको के हो त हैन। फर्स्ट अफ अल when two or more people work together to achieve a certain goal or target, है जहाँ हामी मिलेर काम गर्छौँ त्यसलाई नै हामी के भन्छौँ त भन्दाखेरि अर्गनाइजेसन भन्ने गरिन्छ। अर्गनाइजेसनको आउटपुट भनेको के हुन्छ? एउटा तपाईको केमा निर्भर भएको हुन्छ? आउटपुटमा के हुन्छन् त भन्दाखेरि एउटा कि प्रडक्ट हुन्छ कि त सर्भिस हुन्छ है। हैन र त्यो जस्तै भए पनि अर्गनाइजेसन हामी केमा हुनु पर्यो भन्दा प्रफिट ओरिएन्टेडमा। किनकि हाम्रो अर्गनाइजेसन इन्भेस्ट गरेकोलाई त हामीले इन अफ द इयर त एभ्री टाइम रिटर्न दिनु पर्यो नि। त्यो आधारमा पनि प्रफिट हुनु पर्यो र सर्भाइभ हुन र सस्टेन हुनलाई पनि हामीलाई प्रफिट हुनै पर्छ। नत्र त्यो अर्गनाइजेसन लङ टर्मसम्म बस्न सकिँदैन हैन। सिम्पल चिजहरू भयो। त्यसमा हामीले म्यानेजमेन्ट भनेको के हो त हैन? म्यानेजमेन्ट के को लागि चाहिन्छ? गेटिङ थिङ्स डन टु अदर पिपल हैन। कसरी हामीले मिलाएर काम गराउन सक्छौँ त? काम त गराउँ नि, तर कसरी गराउँ? त्यो टेक्निकहरू हुनु पर्यो म्यानेजमेन्टमा। म्यानेजमेन्टको फेरि अरू लेभलहरू पनि छन्। टप लेभलको काम के हो? उसको बजेटिङ ड्युटिजहरू के गर्न सकिन्छ? फोरकास्टिङ हैन, फ्युचरको लागि प्लानिङहरू। मिडल लेभलको काम के हो? लोवर लेभल या फर्स्ट लाइनको काम के हो? हैन डे टु डे एक्टिभिटिजमा लोवर लेभल या फर्स्ट लाइन हुन्छ। मिडल लेभलले त्यो इन्टरप्रेटर काम भन्न खोजेको। टप लेभलले जे काम त्यो आधारमा तलकोलाई गराउन दिने र गरिसकेपछि रिचेक गरेर माथि पुर्याउने काम हो। सबैको आफ्नो ड्युटी छ हैन। अब म्यानेजमेन्ट अन्तर्गत हामीले पिओडिसी प्लानिङ, अर्गनाइजिङ, डिरेक्टिङ, कोअर्डिनेटिङ र कन्ट्रोलिङ हामीले पढ्यौँ राइट। किन इम्पोर्टेन्ट छ म्यानेजमेन्ट? म्यानेजमेन्ट कुन टाइपले हामीले चलाउन सकिन्छ अर्गनाइजेसन त्यो पनि पढ्यौँ। म्यानेजमेन्ट पछि हामीले थ्योरिज अफ म्यानेजमेन्ट पढेँ। थ्योरिजमा के थियो त भन्दाखेरि फर्स्ट अफ अल साइन्टिफिक म्यानेजमेन्ट भनेको के हो हैन। उसको प्रिन्सिपल के थियो त भन्दाखेरि फर्स्टमा बेस्ट वे पत्ता लगाउने, त्यसपछि त्यही अनुसारको हामीले व्यक्तिहरू हायर गर्ने, उसलाई ट्रेनिङ दिने र इन्भाइरोमेन्ट राम्रो क्रिएट गर्ने हैन। अनि त्यो अनुसारले उसले गरेको एक्सपेरिमेन्टमा तपाईँको बेडलाइन स्टेजमा कसरी गरेको थियो भन्दाखेरि फर्स्टमा मोसन स्टेज पत्ता लगायो बेस्ट वे गर्ने, त्यसपछि के गरायो भन्दा रेस्ट पिरियड हैन, टाइम पिरियड हैन, अनि त्यसपछि आएर इन्सेन्टिभ्सहरू कसरी दियो भन्दा हामीले काम गराउन सक्छ त्यो आधारमा भयो। बिहेभियरमा एल्टर माओको अनुसार 3वटा थ्योरी, रिले एसेम्बली हैन, अनि तपाईँको इन्टरभ्युङ र बैंक वायरिङ। यो 3वटा एक्सपेरिमेन्टबाट बिहेभियर भनेको के हो त भन्दाखेरि काम गर्नलाई पैसा मात्रै सबै चिज हैन, हाम्रो सोसाइटी पनि चाहिन्छ। हामी सोसियल हुनुपर्छ हैन। र हामीलाई दिने फेसिलिटी सबै दियो भने हामी आफै पनि काम गर्न सकिन्छ त भन्ने यसबाट प्रुफ भयो राइट। एडमिनिस्ट्रेटिभ कसरी चलाउन सकिन्छ अर्गनाइजेसनलाई भन्दाखेरि तपाईँको 14वटा प्रिन्सिपल्सहरू छन् राइट। त्यसरी हामीले गर्न सकिन्छ भन्ने थाहा पायो। अनि त्यसपछि हामीले टाइप्स अफ ओनरसिप, कस्तो टाइपको ओनरसिपहरू हुन्छ र कस्तो खोल्न सकिन्छ र कस्तोमा हामी इन्भल्भ हुन सकिन्छ त? सिंगल ओनरसिप भनेको के हो? पार्टनरसिप के हो? जोइन्ट स्टक के हो हैन। तपाईँको पब्लिक कर्पोरेसन के हो? कोअपरेटिभ सोसाइटिजहरू भनेको के हो इत्यादि हामीले पढ्यौँ।
अनि त्यसपछि हामीले अर्गनाइजेसन स्ट्रक्चर कुन आधारमा हुनुपर्छ त? अर्गनाइजेसन कस्तो छ, कति सानो छ, कति ठुलो छ, हाम्रो स्ट्रक्चर के आधारमा हुन्छ? लाइनमा छ कि लाइन एन्ड स्टाफमा छ कि या तपाईँको फङ्सनलमा छ, होइन? त्यसरी हामीले पढेको थियौँ। र लास्टमा तपाईँको इम्पोर्टेन्ट भनेको अर्को पर्चेसिङ एन्ड मार्केटिङ। कुन चाहिँ नि तपाईँको डिपार्टमेन्टहरू इम्पोर्टेन्ट छ त? पर्चेसिङले कतिको रोल खेलेको हुन्छ? पर्चेसिङ कुन अर्गनाइजेसनमा काम लाग्छ त भन्दा जहाँ त्यसको तपाईँको भनौँ प्राइस अलिक सस्तो हुन्छ, आउटपुट आउँदै प्रडक्ट होस् या सर्भिस, त्यसमा पर्चेसिङले स्ट्रङ रोल खेलेको हुन्छ। हुन त हरेक डिपार्टमेन्टहरू इक्वली इम्पोर्टेन्ट छ, तर तपाईँको बुझ्नु पर्यो कुन चाहिँ हाम्रो अब्जेक्टिभ के हो त्यो आधारमा हुन्छ। मार्केटिङ भनेको के हो? स्ट्राटेजी हो, होइन? कस्टमरको डोर स्टेपसम्म एउटा बेच्ने टेक्निक हो र साथसाथै अब के बनाउने रिसर्चहरू गर्नु पर्यो, स्ट्राटेजीहरू बनाउनु पर्यो, होइन? हरेक बिजनेस सक्सेस र फेलियर हुने के को आधारमा? एउटा तपाईँको बिजनेसको स्ट्राटेजीको आधारमा हुन्छ। के स्ट्राटेजी बनाउनु त? मेरो भएको प्रडक्ट या सर्भिस त हरेक इम्प्लोइ हरेक कस्टमरको भनौँ कसरी बेच्ने त, कसरी चलाउने त, होइन? त्यो टेक्निकहरू हुन्, सबैले आफ्नो स्ट्राटेजी युज गर्छन्। यो चिजहरू हामीले च्याप्टर 1 मा क्लियरली पढिसक्यौँ। अब च्याप्टर 2 मा हामी पर्सनल म्यानेजमेन्ट भनेको के हो त? किन चाहियो पर्सनल म्यानेजमेन्ट? होइन, कतिको इम्पोर्टेन्ट छ त? त्यो बुझ्नु पर्यो। पर्सनल म्यानेजमेन्टलाई हामीले अर्को के भनेको छौँ त भन्दाखेरि ह्युमन रिसोर्स म्यानेजमेन्ट, होइन? अब ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेपछि तपाईँले पनि बुझ्नुहुन्छ, होइन? के हो त ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको? हामी कुरा गर्छ ह्युमन भन्नाले अब को हो त भन्नाले हाम्रो अर्गनाइजेसनभित्र भएको हाम्रो इम्प्लोइहरूलाई हामीले भन्ने गरिन्छौँ, होइन? त्यो त इम्पोर्टेन्ट छ। ह्युमन रिसोर्स कति बेला चाहिन्छ? अब अर्गनाइजेसन सानो खालको ठिक्कै खालको छ भने त म्यानेजमेन्ट टिमले सबै हेर्न सकिन्छ नि, होइन र? त्यो केही गाह्रो भएन। र अर्गनाइजेसन अलिक ठुलो हुँदै गयो जहाँ चाहिँ नि इम्प्लोइहरू धेरै छन्, अब म्यानेजमेन्ट टिमले त त्यो हरेक इम्प्लोइको हेरेर त सकिँदैन, होइन? उसले आफ्नो काममा बढी फोकस गर्ने कि के गर्ने? र त्यो आधारमा ह्युमन रिसोर्स भन्ने क्रिएट भएको हो। भन्न खोजेको ह्युमन रिसोर्सको काम भनेको हाम्रो इम्प्लोइको हितको लागि, हाम्रो इम्प्लोइको वेलफेयरको लागि, ताकि उनीहरू खुसी होस्, होइन र? किनभने हरेक अर्गनाइजेसनमा हामीले इम्प्लोइलाई नै खुसी पार्न सकेन भने त हाम्रो काम त डेफिनेटली हुँदैन नि, होइन? अर्गनाइजेसन खुसी हुन सक्छ र? पहिला आफ्नो इम्प्लोइलाई राम्ररी ट्रिट गर्न जान्नु पर्यो र त्यसपछि उसले पनि हाम्रो भएको कस्टमर या कन्ज्युमर या जसलाई पनि अनि ट्रिट राम्ररी गर्छ र हाम्रो अर्गनाइजेसन खुसी हुने हो नि, होइन? जब इम्प्लोइ नै दुःखी छ, उसलाई नै तपाईँले यहाँ राम्ररी ट्रिट गर्न सकेन भने त ऊ दुःखी भएर कस्तो काम गर्न सक्छ त? त्यस्तै काम गर्ने हो, होइन र? त्यही भएको हुनाले ह्युमन रिसोर्स तपाईँको इस्टाब्लिस भयो, बुझ्नुभयो? उनीहरूलाई कसरी गर्ने त? अब यो एउटा ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको एउटा आर्ट पनि हो। किन त भन्दाखेरि तपाईँको हाम्रो अर्गनाइजेसनको अब्जेक्टिभ पनि फुलफिल भइराख्नुपर्छ एउटातिरबाट, र अर्को हाम्रो इम्प्लोइको निड्सहरू पनि फुलफिल गरेर लानुपर्छ। भन्न खोजेको के हो त भन्दाखेरि यो दुवैजनालाई हामीले मिलाएर खुसी पारेर लान सक्नु पर्यो। इम्प्लोइलाई खुसी कसरी के को आधारमा हामीले खुसी पार्न सक्छौँ त? त्यो हामीले बुझ्नु पर्यो। उसको बेसिक निड्सहरू के छन् त? होइन? त्यो फुलफिल हुँदै गएपछि के हुन्छ त भन्दाखेरि हाम्रो अर्गनाइजेसन गोल पनि फुलफिल हुँदै जाने हो नि, होइन? एउटा कला हो, एउटा मिलाएर लान सक्नुपर्ने एउटा कला हो यो ह्युमन रिसोर्सको भनेको। अब केमा खुसी पार्न सकिन्छ त? हामीले बेसिक चिजहरू, होइन? एउटा स्यालेरी राम्रो दिने, होइन? एउटा वर्किङ इन्भाइरोमेन्ट राम्रो दिने, तपाईँको वर्किङ आवरहरू राम्रो दिने, होइन? यी चिजहरूले भनौँ न एउटा इम्प्लोइलाई केयर गरेर राखेको हुन्छ नि, होइन? अब तपाईँले ल्यायो, हायर गर्यो, तपाईँको स्यालेरी मात्रै दियो। कतिवटा अर्गनाइजेसन यस्तो छन् कि तपाईँको हायर एन्ड पे मात्रै गर्ने पनि छन्। ह्युमन रिसोर्सको बोर्ड छ, तपाईँको उसको के ड्युटी भन्दाखेरि उसलाई हायर गर्यो, त्यसपछि पे गर्यो, सिधै त्यति मात्रै। तर त्यति गरेर पुग्दैन अहिलेको अर्गनाइजेसनमा। तपाईँ राम्रो इस्ट्याब्लिस हुन चाहनुहुन्छ, तपाईँको अर्गनाइजेसन ग्रोथ गर्न चाहनुहुन्छ भने त हामीले सबैलाई एकदम केयर गरेर लानु पर्यो नि, होइन? हरेक फिल्डमा हामीले खुसी पार्दै लान सक्नुपर्छ। सानोतिनो चिजले पनि धेरै इफेक्ट पार्छ, होइन र? तपाईँको एउटा हाइजिनिक क्यान्टिन भने खाना एउटाले पनि धेरै असर पारिदिन्छ। तपाईँको रेस्टरुम फोहोर हुँदैन असर पारिदिन्छ।
भनौँ न एउटा तपाईँको भनौँ न यो इम्प्लोयरलाई तपाईँलाई जाडोमा एउटा चिसो कोठामा काम गरेर राख्ने, गर्मीमा तातो रुम हैन, यो सबै व्यवस्था गरिदिनु पर्यो। जाडो चिसो रुम छ भने तपाईँको जाडो महिनामा हिटिङको व्यवस्था गर्न सक्नु पर्यो। तपाईँको गर्मी छ भने तपाईँको फ्यान या एसी सक्नेले त्यो अनुसारले तपाईँको दिनु पर्यो नि, अनि बल्ल उसले पनि गर्न सक्छ नि, हैन र? यो चिजहरू एकदम हामीले कसरी टेक केयर गर्ने त? यी चिजहरू थियो। अब पहिले ह्युमन रिसोर्स म्यानेजमेन्टले के गर्थ्यो त भन्दाखेरि इम्प्लोइको यो टेक केयर मात्रै, यसलाई चाहिँ जुन हामी वेलफेयर भनौँ न, वेलफेयर एस्पेक्ट मात्रै चलन्थ्यो है, यहाँ छ यो स्लाइडमा पनि छ, वेलफेयर एस्पेक्टमा मात्रै हाम्रो ध्यान हुन्थ्यो। भन्न खोजेको पहिला इम्प्लोइले खुसी भयो कि भएन, ह्युमन रिसोर्सको डर नै त्यो थियो। मेरो इम्प्लोइ अब भनौँ न म कहाँ गरेको इम्प्लोइहरू खुसी छ कि छैन, उनीहरू राम्ररी स्यालेरी पाएको छ कि छैन, उनीहरूलाई वर्किङ आवर राम्रो छ कि छैन, र काममा धेरै ओभरलोड भयो कि, उनीहरूले राम्ररी खाना पाएको छ कि छैन, यस्तो भनौँ न बेसिक निड्समा मात्रै फोकस हुन्थ्यो। जुन वेलफेयर एस्पेक्ट भन्नाले इम्प्लोइको हितको लागि मात्रै हेर्ने चलन थियो। तर समय चेन्ज हुँदै गयो हैन, म्यानेजमेन्टमा थपिँदै आयो कामहरू। अब के भयो त भन्दाखेरि इम्प्लोइको हितको लागि मात्रै होइन, हामीले अरू चिजहरू पनि उसलाई दिन सक्छौँ र हामीले एक्सपेक्ट पनि गर्नु पर्यो नि त। अब उसले केसम्म त गर्न सक्छ त, उनीहरूलाई दिई मात्रै राखेर त भएन नि, होइन र? त्यो त वान वे ट्राफिक मात्रै भयो। हामीले दिइराख्ने, उनीहरूले लिइराख्ने, तर हामीले दिएको चिजबाट उनीहरूले कतिको रिटर्न दिन सक्छ त, होइन? त्यो पनि हेर्न सक्नु पर्यो। र साथसाथै ह्युमन रिसोर्सको ड्युटिज पनि बढ्दै गयो भन्नाले अब उसको केयर मात्रै गर्ने होइन, अब त के भयो भन्दाखेरि उसको अब म्यान पावर प्लानिङ, अब भनौँ न पर्सनल एस्पेक्ट छ है। र यो च्याप्टरमा हामीले पढ्नुपर्ने चिजहरू, ह्युमन रिसोर्स भनेको के हो, वेलफेयर एस्पेक्ट त भइहाल्यो। साथ कलम छ भने लेख्नुहोस्। नम्बर 1 मा अब यिनीहरूले गर्नुपर्ने भनेको म्यान पावर प्लानिङ। भन्न खोजेको हाम्रो अर्गनाइजेसनमा म्यान पावर पुगेको छ कि छैन, हैन? त्यो प्रोसेसिङ हेर्न थाल्यो। त्यसपछि आएर जब एनालाइसिस भन्नाले त्यो जबको बारे बुझ्ने, जुन हामीले म्यान पावर हानि के को लागि गरेको, अब मैले कम्प्युटर इन्जिनियरको लागि गरेको छु भने, या मैले अकाउन्टेन्टको लागि गरेको छु, या मैले सेक्रेटरीको लागि गरेको छु, या मैले पिउनको लागि गरेको छु भने हामीले बुझ्नु पर्यो। जब एनालिसिसले यो जब कतिको इम्पोर्टेन्ट छ त, अकाउन्टेन्टको लागि कतिको इम्पोर्टेन्ट छ, र अकाउन्टेन्ट जब होल्ड गर्नलाई चाहिँ नि अब उसले के पढेको हुनुपर्छ त, हैन? यो चिजहरू पनि हेर्ने जब एनालाइसिसले। अनि त्यसपछि आएर रिक्रुट गर्ने या रिक्रुटमेन्ट भनेको हायरिङ गर्ने, होइन? अब हायरिङ प्रोसेस पनि उनीहरूले हेर्न थालिसक्यो, बुझ्नुभयो? अब हायरिङ गर्ने तरिका पनि छन्। हामीले के त कसरी हायरिङ गर्ने त, के स्ट्र्याटेजी अप्नाउन सक्छौँ, किनभने हाम्रो लागि त बेस्ट म्यान पावर चाहियो नि, होइन? त्यो आधारमा रिक्रुटमेन्टको प्रोसेसहरू छन्। र रिक्रुट गरिसकेपछि अब उसले त एकैचोटि काम गर्न जाँदैन, होइन? वर्किङ इन्भाइरोमेन्ट त ऊ अब नलेज इन्भाइरोमेन्टबाट, लर्निङ इन्भाइरोमेन्टबाट ऊ वर्किङ इन्भाइरोमेन्टमा आउनु त गाह्रो छ नि, होइन? उसलाई त ट्रेनिङ चाहियो। त्यो आधारमा के टाइपको हामीले ट्रेनिङ दिन सकिन्छ, कुन लेभललाई कस्तो ट्रेनिङ दिन्छौँ हामी, त्यो बारे भयो। र ट्रेनिङ दिइसकेपछि अब हामीले वेज एन्ड स्यालेरी के आधारमा दिन्छौँ त, कसलाई कति स्यालेरी दिने, सबैलाई बराबर दिएर त भएन। त्यो के को आधारमा, क्वालिफिकेसनको आधारमा हो कि, होइन? त्यसरी चाहिँ हामीले स्यालेरी दिन्छौँ। र लास्टमा हामीले के हेर्छौँ त भने मेरिट रेटिङ या पर्फर्मेन्स अप्रेजल भन्ने गरिन्छौँ। यो व्यक्तिले हामीले सबै चिज दिए, अब सबै चिज सिकाए, वेलफेयर एक्सपेक्ट पनि सबै हेरे, अब यसले कहाँसम्म के गर्न सक्छ त फ्युचरमा, त्यो पनि हेर्नु पर्यो नि, होइन र? त्यो हेर्ने कसरी भन्नु स्क्रुनाइज गरेर चाहिँ नि तपाईँको, होइन? सबै चिज हेरेर तपाईँको कसलाई कहाँसम्म पुऱ्याउने त, या स्यालेरी बढी बढाइदिने हो कि, या प्रमोसन गर्ने हो कि, या भविष्यमा म्यानेजर हुने हो कि होइन, त्यो आधारमा स्क्रुनाइज गर्ने, राइट? यो समेत चाहिँ पर्सनल एस्पेक्टमा पर्न थालिसक्यो। अर्को इन्डस्ट्रियल रिलेसन भनेको अब युनियनसँग मिलेर, होइन, नेगोसिएट गरेर कलेक्टिभ बार्गेनिङहरू र कुनै डिस्प्युट भयो भने हेर्ने चलन पनि अहिले आएर भइसक्यो, बुझ्नुभयो? त्यो चिजहरू भनेको ह्युमन रिसोर्स म्यानेजमेन्ट अन्तर्गत पर्दछ। अब फङ्सनहरूमा के छन् त पर्सनल म्यानेजमेन्टको, म्यानेजर फङ्सनमा पिओडिसिसी है, प्लानिङ, अर्गनाइजिङ, डिरेक्टिङ, कोअर्डिनेटिङ र कन्ट्रोलिङ एक ठाउँमा भयो। र अपरेटिभ अब के गर्न सकिन्छ त भन्दाखेरि नम्बर 1 प्रोक्युरमेन्ट भनेको के हो त भन्दाखेरि हाम्रो राइट टाइपको हामीलाई प्रपर टाइपको हामीलाई त के छ, म्यान पावर चाहिन्छ नि जहिले पनि,
हैन। एउटा कस्टम पेमेन्ट भनेको एउटा एकदम दुःख गरेर खोजेर एकदम माने मेहनत गरेर एउटा एफोर्ट गरेर चाहिँ स्पेशली भनौँ टु गेट समथिङ हैन र एकदम एफोर्ट गरेर हामीले केही चिज पाउने हामीलाई जहिले पनि अर्गनाइजेसन राइट टाइपको पिपल चाहिन्छ नि हैन त्यो खोज्ने एउटा तरिका हो त्यो हामीले रिक्रुटमेन्ट प्रोसेसबाट गर्छौँ कुनै पनि अर्गनाइजेसनले हामीलाई चाहिँ सबभन्दा नराम्रो इम्प्लोइ चाहोस् भने त खोज्दैन नि हैन हामीले जति मेहनत गर्छौँ जति गर्छौँ जति टाइम लिएर हामीले सर्च गर्छौँ के हुन्छ त भन्दा त्यति हामीले राम्रो इम्प्लोइ पाउने हो नि हैन र के छ त भन्दाखेरि जति एप्लिकेन्ट बढी हुन्छ हामीलाई त्यति के छ त भन्दाखेरि सबैभन्दा बेस्ट इम्प्लोइ छन्न पाउने हो नि त्यो पनि छ नि है त्यसरी चाहिँ हामीले प्रोसेसिङहरू एकदम एफोर्ड गरेर चाहिँ हामीले ल्याउने खोज्ने तरिका र त्यसपछि हामीले डेभलपमेन्ट भनेको के हो त भन्दा अब उसलाई कसरी ट्रेनिङ दिने कसरी डेभलप पार्ने त हामीले त्यो म्यान पावर हायर गर्यौँ अब त्यसलाई डेभलप कसरी गर्ने त है यो बारे हाम्रो डिटेलमा फेरि हामी पछि पढ्छौँ अर्को क्लासतिर हुन्छ होला यो डिटेलमा हामी फेरि पढ्छ है रिक्रुटमेन्ट भनेको के हो ट्रेनिङ भनेको के हो भन्ने डिटेलमा फेरि पढ्छौँ यो अहिले समरी जस्तो हो अब कसरी डेभलप गर्न सकिन्छ त हैन उसले आउटपुट सबैभन्दा बेस्ट कसरी दियोस् त भन्दाखेरि हामीले त्यही हो प्रपर ट्रेनिङ दिनु पर्यो प्रपर एजुकेसन सेमिनारहरू क्रिएट गर्नु पर्यो टिम बिल्डिङ प्रोग्रामहरू गर्नु पर्यो ब्रेन स्टर्मिङ प्रोग्रामहरू इत्यादि जे पनि छन् नि त्यसबाट के हुन्छ त भन्दाखेरि हामीले जति उसलाई दियो उसको त्यति डेभलप हुने हो नि हैन जति ट्रेनिङ दियो उसको स्किलहरू डेभलप हुने हो नि हैन र इम्पोर्टेन्ट छ यो पनि यो मनुष्यले गर्ने भयो अनि अर्को भनेको कम्पनसेसन भनेको अब घरे बापत के दिने हैन र अब त्यहाँ गएर उसले टाइम एनर्जी दिइसकेपछि त हामीलाई अर्गनाइजेसनले पनि उसलाई केही दिनु पर्यो नि भन्न खोजेको वेज एन्ड स्यालेरी यो के को आधारमा हुन्छ त यो कसरी पे गर्ने हो त हैन एउटा नलेजको आधारमा क्वालिफिकेसनको आधारमा कतै कतै एजको आधारमा हुनसक्छ र कतै कम्पिटेटरले कति पे गरेछ र तपाईँको लिभिङ स्ट्यान्डर्ड मिनिमम वेज इत्यादि छन् हैन त्यो आधारमा उसलाई पुग्ने गरेर दिनु पर्यो एडिक्वेट स्यालेरी दिनु पर्यो अनि आरआरको इन्टिग्रेसन भनेको के हो त भन्दाखेरि इन्टिग्रेसन जस्तै मिलाएर लान सक्नु पर्यो हैन र हाम्रो इम्प्लोइ बीच र हाम्रो म्यानेजमेन्ट टिम बीच यी बीच चाहिँ के हार्मोनी क्रिएट हुन सक्नु पर्यो र भनौँ न एउटा यो मैले अघि पनि फर्स्टमा भने तपाईँको एउटा ह्युमन रिसोर्स भनेको एउटा आर्ट नै हो हैन र उसको बेसिक निड्स पनि फुलफिल हुनु पर्यो र अब्जेक्टिभ हाम्रो अर्गनाइजेसन त्यो पनि फुलफिल हुनु पर्यो एउटा मिलाएर लाने क्या सबैलाई एक आरबको बीच त्यो काम पनि उसले गरेको हुन्छ एउटा हार्मोनी क्रिएट गर्ने एउटा बन्ड क्रिएट गरिदिने इम्प्लोइ बीच कम्युनिकेसन राम्रो भइरहेको होस् के गर्न सकिन्छ त यसको लागि के फङ्सनहरू गरेर हुन्छ प्रोग्रामहरू बरोबर गरेर राखेर हुन्छ कि हैन र यो चिजले नि एकअर्कालाई राम्ररी चिनोस् घुलमिलोस् र ह्युमन रिसोर्सले चाहिँ नि तपाईँको मिलाएर लाने चिजहरू भयो अब मेन्टेनेन्सहरूमा के हुनसक्छ भन्नाले हामीलाई इम्प्लोइलाई चाहिनेलाई बेसिक निड्सहरू पनि त्यहाँ फुलफिल हुनु पर्यो नि हैन र हामीलाई अरू सबै चिज मात्रै दिएर पनि तपाईँ खुसी हुँदैन त्यहाँ के छ त तपाईँको इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो पहिला त्यहाँ फेभरेबल वर्किङ कन्डिसन भनेर तपाईँको त्यो एम्बियन्स हुनु पर्यो अर्गनाइजेसनभित्रको चाहिँ तपाईँको वर्किङ इन्भाइरोमेन्ट जस्तै हुनु पर्यो सानोतिनो चिजले धेरै फरक पार्छ है इभन तपाईँको एउटा सानो कफी टी राख्नेले पनि धेरै फरक पार्छ उसलाई भने बेलामा लिन सकोस् खान सकोस् मेन्टेनेन्स राम्ररी गरेर राख्नु पर्यो सेफ्टी तपाईँको हेल्थको लागि भयो हैन क्याफेटेरिया हाइजिनिक फुड होस् ताकि त्यहाँ बिरामी नहोस् इम्प्लोइहरू हैन हाउसिङको फेसिलिटी होस् हैन काउन्सिलिङ अब भनौँ न फ्यामिलीको लागि बेनिफिटहरू पनि दिने गरेको छन् ठुल्ठुलो राम्रो कम्पनीहरूले के गरेछन् भन्दाखेरि आफ्नो फ्यामिलीको मेम्बरहरू जुन इम्प्लोइ छन् नि त्यसको मेम्बरहरूलाई पनि दिने राम्रो फेसिलिटी इभन हाम्रो नेपाल एयरलाइन्सले पनि यस्तो गरेको छ भन्दा त्यहाँको इम्प्लोइहरूको फ्यामिलीलाई 2 जनालाई चाहिँ एभ्री इयर भनौँ न अब हेरेर कहिले इन्टरनेसनल कहिले डोमेस्टिक चाहिँ टिकटहरू पनि फ्री गर्ने चलन छ त्यो के हो त एउटा मेन्टेनेन्स हैन ताकि मैले राम्ररी केयर गरेर राखेको छु मेरो इम्प्लोइलाई साथसाथै इम्प्लोइको फ्यामिली मेम्बरलाई पनि भन्ने होस् न हैन यस्तो बेनिफिटहरू दिइराख्नुपर्छ त्यो भनेको एउटा कस्तो भन्दा एउटा मेन्टेन्स गरेर राख्ने हो एउटा सानोतिनो चिजदेखि एउटा क्लिन इन्भाइरोमेन्टदेखि लिएर तपाईँको फ्यामिली बेनिफिटसम्म हैन अरू इन्सुरेन्सहरू गराउन सक्ला हैन इत्यादि चिज धेरै चिज छन् यो मेन्टेनेन्समा है अरू इन्सेन्टिभ्सहरू दिएर
राइट? त्यसरी चाहिँ हामीले के छ त भने मेन्टेन गरेर राख्न सक्नुपर्छ। अब मोटिभेसन भनेको के हो है? यो चिज त तपाईँलाई डेफिनेटली थाहा छ होइन, कसैलाई इन्फ्लुएन्स गरेर काम गराउने हो। अब मोटिभेसन गर्ने तरिका पनि के छ, भेरियस टाइपको छ, मोनिटरी या नन मोनिटरी। भन्न खोजेको कुनै चिज हामीले पैसा दिएर एक्स्ट्रा बोनसहरू होइन, पे रेज गरिदिएर होइन र, या अरू चिज नन मोनिटरी गरेको फेसिलिटीहरू तपाईँको अब हाउसिङ फेसिलिटी हुनसक्ला, कार एभाइलेबल गरिदिने, बाइक एभाइलेबल गरिदिने, या मोबाइल या ल्यापटपहरू या अरू रिवार्ड्सहरू जे पनि हुनसक्छ नि होइन। एभ्री वान इज युनिक। त्यो हेर्न सक्नु, बुझ्नु पर्यो, चिन्न सक्नु पर्यो र म कसलाई कसरी चाहिँ मोटिभेट गर्न सक्छु त होइन। एउटा आर्ट भनेको छु मैले होइन र, हरेक पल्टलाई हेर्नु पर्यो। हरेक इम्प्लोयरहरू डिफ्रेन्ट छन्, कसैलाई के गरेर मोटिभेट हुन्छ। तर जे भए पनि यो कन्सेप्ट के हो त भन्दाखेरि, ताकि हाम्रो इम्प्लोयले पनि 100% दियोस् न, काममा फोकस गर्न सकोस्। हामीले जस्ट हायर एन्ड पे मात्रै गरेर हुँदैन होइन। हायर गर्ने, उसलाई स्यालेरी दिने सिद्धिएर हुँदैन। त्यो इन्भाइरोमेन्ट क्रिएट गरेर राख्नु पर्यो कि फन हुनु पर्यो, रमाइलो हुनुपर्छ काममा। जस्तै सुकैमा है, काममा होस्, पढ्नेमा होस्, पढाउनेमा होस्, अलि रमाइलो भयो भने चाहिँ आफै कस्तो हुन्छ, मोटिभेट हुन्छ होइन। केही छैन, आउनुहोस् ल अब पढाउनुहोस्, तपाईँले स्यालेरी लिएर जानु भन्यो भने त के भयो, आयो पढा, त्यो एउटा केही भएन नि, एउटा लाइफमा केही एचिभमेन्टै भएन नि, केही भ्यालुै भएन नि होइन। अलिक चेन्जेस ल्याउन सक्नुपर्छ ताकि गर्नेले पनि मजा आओस्, गराउनेले पनि मजा आओस्, हेर्नेले पनि मजा आओस्, सबैतिर विन विन सिचुएसनमा जानु पर्यो। र हामीले त्यसरी गर्नलाई हरेक चिज गर्न सकिन्छ है। त्यो ह्युमन रिसोर्सको आर्ट भयो। बुझिराख्नु पर्छ है सबैजनाले? ओके, अब यो रमाइलो छ ह्युमन रिसोर्सको रोलहरू होइन, यो कामहरू। र भोलिपर्सि भनौँ न, तपाईँहरू कुनै अर्गनाइजेसनमा बिलङ हुनुभयो भने यो थाहा पाइरहेको छ नि, ए यस्तो हुनुपर्छ रहेछ है भनेर। अब भनौँ सबै अर्गनाइजेसनले नगर्ला, जति पनि राम्रो राम्रो अर्गनाइजेसनहरू छन् यिनीहरूले सबै टेक केयर गरेर राखेको हुन्छ आफ्नो इम्प्लोयलाई। जति राम्रो केयर गरे त्यति उसले दिने त हो नि होइन। त्यो बुझ्नु पर्यो। यो जहाँ पनि हुनुपर्छ, तपाईँ स्कुलमा होस्, कलेजमा होस् है, मैले देखेको सबैतिर हुनुपर्छ यो। कसरी व्यवस्थित गरेर लाने त सबैजनालाई होइन र। अब पर्सनल पोलिसी भनेको के हो त होइन, एउटा इम्प्लोय ह्यान्डबुक पनि भन्ने गरिन्छ यसलाई। एउटा एग्रिमेन्ट जस्तै हो। जब इम्प्लोय हायर हुन्छ नि, त्यो इम्प्लोय हायर भइसकेपछि बुझ्नु पर्यो उसले के खोजेको छ त होइन। दुवै तर्फबाट हुनसक्छ, इम्प्लोय पनि हुनसक्छ, इम्प्लोयरबाट पनि हुनसक्छ होइन। तपाईँ कतै हायर हुने, म के चाहन्छु त, एउटा आफ्नो इच्छा हुन्छ नि, मलाई यस्तो यस्तो चाहिन्छ, मलाई यति फेसिलिटी पनि हुनसक्ला, र इम्प्लोयरले पनि यस्तो यस्तो गर्न पाइन्छ, यस्तो यस्तो गर्न पाइँदैन, यस्तो यस्तो म दिन्छु, यस्तो यस्तो म दिन्न, र सर्टेन टाइमपछि यो दिन्छु फलाना भन्ने पनि हुन्छ। एउटा पोलिसी हो। जब हायरिङ गरिसकेपछि नि एउटा कम्पनीको बारे भन्ने होइन, इम्प्लोयरलाई चाहिँ रुल्स एन्ड रेगुलेसनहरू सिकाउने, के गर्न पाइन्छ होइन, यो सबै चिज बुझाउने, वर्किङ आवर्सहरू होइन, यो सबै चिज यसको ब्रिफली यहाँ छ है, यो स्लाइडमा गर्छु। अब के हो त यो इम्प्लोय ह्यान्डबुक भनेको भन्दाखेरि, एउटा हामीले कलेजमा जानु हुँदाखेरि या कुनै अर्गनाइजेसनको हेर्दाखेरि एउटा प्रोस्पेक्टर जस्तै होइन, कलेज या कुनै चिजको, त्यसमा के हुन्छ, सिमिलर त्यस्तै टाइपको होइन। एउटा वेलकम स्पिच हुन्छ होइन, टप लेभल म्यानेजमेन्ट या सिओ या चेयरम्यानको हुने गर्दछ होइन र। त्यसपछि त्यो अर्गनाइजेसनको हिस्ट्री, ब्याकग्राउन्डहरू कसरी इस्ट्याब्लिस भएको हुनसक्ला होइन, कति बेलादेखि के हो, यसको मोरल के हो, गोल के हो, अब्जेक्टिभ के छन् त भनेर पनि हुन्छ। त्यसपछि अर्गनाइजेसनको स्ट्रक्चर पनि छ, कुन टाइपले चलेको छ। अनि त्यसपछि आएर त्यसमा रुल्स एन्ड रेगुलेसन, तपाईँको त्यो भनौँ न एउटा ह्युमन रिसोर्सको म्यानेजर र तपाईँको एउटा इम्प्लोय बिच चाहिँ यो कुरा हुने चिज भयो, के गर्न पाइन्छ र गर्न पाइँदैन। त्यसमा रुल्स एन्ड रेगुलेसनको बारे भन्छ, हाम्रो अर्गनाइजेसन के गर्न पाइन्छ। फर इक्जाम्पल हायरिङ पोलिसीहरू होइन, यो कारण हायरिङ गरेको हुनसक्छ, यति भन्ने हुन्छ। डिसमिजल भन्नाले तपाईँको हुनसक्छ अब फायरिङ, मतलब फायरिङ त एकैचोटि गर्दैन, त्यही पनि वर्स्ट केसमा चाहिँ के भएपछि अब फायर गर्नुपर्ने हुन्छ, त्यो पनि भनेको हुन्छ। अब यहाँ बुझ्नुपर्ने एउटा लेअफ्स पनि छ है। लेअफ्स भनेको कस्तो भन्दाखेरि, तपाईँको इकोनोमिक इम्ब्यालेन्स या रिसेसन जब सुरु हुन्छ नि होइन, तपाईँको इकोनोमिक इम्ब्यालेन्स जब हुन्छ नि कन्ट्रीमा, त्यसको असर त कहाँ पार्छ त भन्दाखेरि हरेक अर्गनाइजेसन पनि पार्छ नि होइन। 2009 र 10मा वर्ल्ड वाइड एकदम भएको थियो र त्यति बेला धेरै लेअफ्स पनि गरेको थियो।
लेअप्सको मिनिङ के हो त भन्दाखेरि एउटा सम्मानपूर्वक चाहिँ एउटा इम्प्लोइलाई बिदाई गर्ने, सम्मानपूर्वक है, त्यसलाई फायर भन्दैन। अब यो अहिलेको सिनेरियोमा पनि हुनसक्छ। अहिले यो कोभिडको कारण भनौँ न लास्ट इयरदेखि कतिवटा अर्गनाइजेसन तपाईँको राम्ररी रन हुन पाएको छ नि, छ र छैन नि, होइन र? अब के गर्ने त? यो त कस्तो भन्दाखेरि अब यो राष्ट्रकै प्रब्लम, एउटा यो संसारकै प्रब्लम भइसक्यो होइन। रेसिसन जस्तै हो, यो पनि ठुलै चिज भयो। अब आम्दानी छैन तपाईँको, अनि तपाईँको इम्प्लोइ बढी छ त त्यहाँ। अब पहिला त राम्रो आम्दानी भइराखेको थियो, सबैलाई हामीले स्यालेरी दिन पुगेको थियो। अब मसँग आम्दानी कम भइसकेपछि त मेरो काम पनि कम भएको हुनाले त आम्दानी कम भएको नि, होइन र? अब मेरो कामै कम भएपछि मलाई त इम्प्लोइ धेरै चाहिएन नि। अब उनीहरूलाई फायरिङ गर्दाखेरि अब फायरिङ पोलिसीमा हुनसक्छ कम्पन्सेसनको रूपमा अब तपाईँले फेरि 6 महिना तिर्ने, 2 महिना तिर्ने, 5 महिना तिर्ने है, त्यो अर्गनाइजेसन हेरेर हुन्छ। अब त्यो गरेर सम्भव छैन। त्यसै त म अब भनौँ इकोनोमिकली मलाई एकदम गाह्रो भएको बेलामा अब के गर्ने त भन्दा सम्मानपूर्वक बिदाई गर्ने, ताकि अर्गनाइजेसन फेरि पछि राम्रो भयो भने तपाईँहरूलाई नै फेरि म हायर गर्ने हो। फायर गरेपछि त कुरा अर्कै भयो, सिद्धै हो, च्याप्टर क्लोज भयो। तर लेअप्स भनेको के हो त भन्दा सम्मानपूर्वक, बुझ्नुभयो है? अब यो धेरैचोटि यस्तो चिज आउन सक्ला होइन। अब यो पहिल्यै नै यो बुझाइदिएको भएको हुनाले अब यो क्राइसिसको टाइममा प्रब्लम भएन नि, होइन र? मैले तपाईँलाई यो पहिला नै बुझाएको हो र हाम्रो एग्रिमेन्टमै छ, होइन र? अब के गरेर नभएको भए त के हुन्थ्यो भन्दाखेरि तपाईँले कम्पन्सेसन तिर्नुपर्ने हुनसक्ला, 1 वर्षको माग्दैला, युनियन खडा गर्ला, हरेक चिज हुनसक्छ, होइन र? त्यो भएको हुनाले त्यो लेब्सहरू होइन र, भनौँ न हायरिङ प्रोसेसहरू, डिसमिजल होइन, यो सबै चिज चाहिँ बुझाएको हुन्छ, ताकि पछि आएर, किनभने हामीले जहिले पनि वर्स्ट कन्डिसनमा के हुन्छ त्यो पनि बुझ्नुपर्छ। जहिले पनि राम्रो मात्रै हुन्छ पनि छैन नि, होइन र? हामीले भनौँ न कुनै एउटा सफ्टवेयर डाउनलोड गर्दाखेरि लास्टमा तपाईँको एग्रिमेन्ट गरेर तपाईँको क्लिक गरेपछि मात्रै हुन्छ नि, होइन? त्यसमा सबै चिज दिएको हुन्छ नि। त्यो उसको कम्पनीको पोलिसीहरू पनि हामीले के गर्न पाइन्छ त? कपिराइटको हुनसक्छ, हरेक चिज छ नि, होइन र? त्यही आधारमा हो नि यो। पछि केही प्रब्लम भइदियो भने त फलाना हामीले यो डिस्कस गरेको थियौँ, यहाँ हाम्रो एग्रिमेन्ट छ, हेर्नुहोस् यहाँ तपाईँलाई पर्सनल पोलिसी मैले बुझाएको थिएँ ब्रिफली, तपाईँले सिग्नेचर गर्नुभएको छ भन्ने चिज आयो नि है। तर यो एकदम इम्पोर्टेन्ट छ, हामीले बुझ्नुपर्छ हामीले अर्गनाइजेसन के गर्नुहुन्छ, होइन? र उनीहरूले पनि भनेको छ हामीलाई के गर्नु हुँदैन भनेर चाहिँ एकदम क्लियरली तपाईँ बुझ्नुपर्छ। डिसिप्लिनहरू कसरी मेन्टेन गर्ने, होइन? त्यो त जहाँ पनि भयो, प्रपर अटायर युनिफर्महरू, प्रोफेसनली पिरियडमा के गर्ने, वर्किङ आवर कति छ, होइन र? तपाईँको अब डे सिफ्ट छ कि नाइट सिफ्ट छ कि, अब इन केस अफ इमर्जेन्सीमा तपाईँको अब कति बेला आउनुपर्ने हुन्छ, यस्ता चिजहरू, रेस्ट पिरियडहरू, एटेन्डेन्सहरू, लिभहरू, सिक लिभहरू, होइन? कुन बेलामा वर्षमा कतिचोटि तपाईँको लिभ पाउनुहुन्छ, सिक लिभ कतिचोटि, होइन र? एउटा कतै अब कम्पलसरी लिभ पनि भइसक्यो, होइन र? अब होलिडेहरू, पेड लिभ्सहरू, भ्याकेसनहरू, होइन? अब इभन त अब अस्ति बजेटबाट अब गभर्मेन्टले भनिसक्यो, होइन र? अहिले सरकारी कर्मचारीहरूलाई चाहिँ पेड लिभहरू, त्यो त धेरै राम्रो हो है। अब जति पनि डेभलप कन्ट्रीहरूमा त इयरको 2 चोटि दिने चलन छ, समर टाइममा 1 चोटि भ्याकेन्सी, होइन र? हप्ता 1 हप्ता 2 हप्ता र तपाईँको 1 मन्थको स्यालेरी दिने, अब विन्टर टाइमको तपाईँको क्रिसमसको टाइम मिलाएर, होइन र? इभन हाम्रो नेपालमा पनि दसैँमा तपाईँको बोनसहरू दिने, होइन? त्यो टाइपको हुन्छ नि। त्यो कहिले पाउँछ, कति बिदाहरू, होलिडेहरू, अब तपाईँको कल्चरको अनुसारले सबै चिज चाहिँ क्लियर हुनु पऱ्यो नि। दसैँमा कति पाउँला या तिहारमा नेपालमा हुँदाखेरि, होइन र? अब यहाँ त अब भनौँ न त्यही अनुसारको अब बिस्तारै अब राम्रो पनि हुँदै जान्छ भने अब प्राइभेट कम्पनीहरूले पनि तपाईँ भ्याकेसनको लागि पैसा दिने, या सबैभन्दा बेस्ट त गभर्मेन्टले दिएको भए हुन्थ्यो नि, होइन? जुन चाहिँ नि अब ट्याक्स तिरिराखेको हुन्छ है। अब युरोपतिर चाहिँ अब म बेल्जियममा बस्दाखेरि एक्सपिरियन्स कस्तो छ भन्दाखेरि मैले ट्याक्स तिरेको छु, अनि स्टुडेन्ट जब गर्दाखेरि पनि अब के छ त भन्दाखेरि मलाई चाहिँ एभ्री इयर 2 चोटि मलाई होलिडे मनी भनेर पाउँछ है। समरमा 1 चोटि, यो जुलाईतिर, होइन? अनि तपाईँको चाहिँ डिसेम्बरमा क्रिसमसको टाइमतिर खर्च गर, घुम, रमाइलो गर भनेर नै गभर्मेन्टले दिन्छ। कति राम्रो फेसिलिटी छ, होइन? त्यो भएपछि मलाई पनि ट्याक्स दिन रहर लाग्छ नि, होइन र? त्यस्तो बेनिफिट पाउने अब यहाँ पनि गर्नुपर्ने हो। यो सिस्टम अब यहाँ पनि इम्प्लिमेन्ट गरिदिएको भए त जो पनि खुसी ट्याक्स तिर्छन् नि, होइन र? तपाईँको अर्गनाइजेसन सानो होस् ठुलो होस्, मलाई एभ्री इयर मलाई चाहिँ म के गरेर कमजोर भयो भने मलाई गभर्मेन्टले हेर्छ भने त ढुक्कै भयो नि, होइन र? त्यति ट्रस्ट गर्न सक्छौँ नि है। म बेल्जियम बस्दाखेरि तपाईँले जब लेस हुनुभयो भने गभर्मेन्टले पे गर्छ। डोब भन्ने चलन छ त्यहाँ, होइन?
त्यो चाहिँ के छ त भन्दाखेरि तपाईँ अब गर्न सक्नु भएन, तपाईँले गरेको काम चित्त बुझेन भने तपाईँ छोड्नु भयो र कति ग्याप छ 2 महिना 3 महिना छ भने गभर्नमेन्टले पे गर्छ। तर धेरैजनाले त्यसरी त लिँदैन किनभने लाज हुँदो रहेछ त्यहाँ, त्यस्तो फिलिङ्स आउँछ होइन। भनौँ न मलाई अब काममा चित्त बुझेन, म त्यो काम गर्दिनँ या मेरो के खटपट भयो होइन, त्यहाँको म्यानेजर या ओनरसँग मलाई काम मन परेन अनि मैले गभर्नमेन्टसँग म चाहिँ नि अनइम्प्लोइमेन्टको मलाई चाहिँ नि पैसा दियो भनेर भनेपछि त्यहाँ गभर्नमेन्टले दिन्छ है। त्यस्तो फेसिलिटीहरू गरेको छन् र जो पनि के छ त्यो भएपछि जसले पनि तपाईँको के छ त ट्याक्स तिर्छन् नि होइन, जो पनि खुसीका साथ दिन्छन्। अब यहाँ त हाम्रो के छ वान वे ट्राफिक भइरहेछ, हामीले दिने काम दिइराखेका छौँ, आउने त परै जाओस् तपाईँको उल्टो फाइन लगाइदिन्छ हेर्नुहोस् है। अब अहिले सबै गभर्नमेन्ट अफिसहरू बन्द छ, अब तिर्नुपर्ने होला, अब बाइकको कर तिरेन कति दिन भयो भने फेरि हामीलाई फाइन लगाउने बेर छैन है। तपाईँको प्रदूषणको कर तपाईँको 2 दिन कि 1 हप्ता बढी भयो भने 1000 रुपियाँ फाइन भनेको छ होइन। यस्ता चिजहरू छन् है। अब हाम्रो यो मिलाउन नजानेको हो कि हाम्रो सिस्टमले हाम्रो क्यापेसिटी नभएको हो कि सबैभन्दा म त देख्छु त ल्याक अफ नलेजै हो होइन। यो नलेजै नभएको मान्छेलाई माथि राखेपछि यस्तो हुने हो। अब यो कुरा गऱ्यो भने त रिस पनि उठ्छ, यो कुरा गऱ्यो नभएको होइन। यी चिजहरू तपाईँ हामी जसले पनि भोगिराखेको चिज हो। यस्तो गर्न सक्नुपर्छ। पे स्ट्रक्चर के छ, इन्सेन्टिभ या बोनसहरू कम्पनीले चाहिँ के दिन सक्छ, कति काम गर्यो भने बोनस पाउने, के फाइदा भयो भने बोनस पाउने होइन र। इन्सुरेन्स प्लानहरू, डेन्टल प्लानहरू, फ्यामिलीको लागि एजुकेसन एसिस्टेन्ट प्रोग्राम कतै पढ्न जानु या सिक्न या ट्रेनिङ दिनलाई भयो, पेन्सनहरू के पाउँछन्, अब केही गरेर डिसेबिलिटी केही भइदियो भने कस्तो छ होइन, त्यो चिजहरू बुझ्नु पर्यो। अब अर्को काउन्सिलिङ, थेरापी, रिलोकेसन एसिस्टेन्स यस्तो सबै चिज के कतै पठाउँदाखेरि के गर्ने होइन, अफिसको कामबाट बाहिर पठाउँदाखेरि के पाइन्छ फेसिलिटीहरू, यो सबै चिज बुझाएको हुन्छ। लिगल पोलिसीहरू इन्भल्भिङ ह्यारेसमेन्ट पोलिसी, अब यो पनि एउटा इम्पोर्टेन्ट छ। अब जस्तै यो फ्रेस ग्रेजुएटहरू भर्खर कुनै अर्गनाइजेसनमा बिलङ हुनुभयो भने यस्तोलाई पनि बुझ्नुपर्ने छ। यो ह्यारेसमेन्ट भनेको के हो त? हामी कलेजमा हामी साथीभाइहरू जिस्किराखेको बानी हुन्छ, केटीले केटालाई जिस्काइराख्ने, केटाले केटी सानोतिनो जिस्किने होइन, कपाल तानेर हुन सक्ला एउटा एक्जाम्पल। अब त्यही चिज हामीले के छ त भन्दाखेरि अर्गनाइजेसनमा जाँदाखेरि त्यही बिहेभ गर्यो भने जिस्काउने बानी त्यस्तो गर्यो भने के हुन्छ त भन्दाखेरि त्यो ह्यारेसमेन्ट अन्तर्गत पर्न सक्छ नि फेरि है। त्यो भएर हामीले बुझ्नु पर्यो कुन ठाउँमा कस्तो हुनुपर्छ त राइट, त्यसरी बुझ्नु पर्यो। अब अर्को चिज भनौँ न लिगल पोलिसी, वर्क रिलेटेड एक्सिडेन्ट्सहरू। अब तपाईँको काम भयो, कामको वर्किङ आवरमा तपाईँको एक्सिडेन्ट भयो भने के गर्ने त? अब काम सकिसकेपछि तपाईँको फेरि कतै घर जाँदाखेरि एक्सिडेन्ट भयो भने के गर्ने त? त्यो कारण तपाईँ डिसेबिलिटिज हुनुभयो भने अब के गर्ने, कसले पे गर्ने, कसले कम्पन्सेसन दिने त? त्यो चिज पनि आउन सक्छ नि, त्यो चिज बुझ्नु पर्यो। सेक्युरिटी के छ, डिसिप्लिनरी पोलिसी, कन्फ्लिक्ट इत्यादि, यो सबै चिज के को लागि हो त भन्दाखेरि फ्युचरमा गएर कन्फ्लिक्ट नआओस् न होइन र, त्यो मोस्ट इम्पोर्टेन्ट हो नि। फ्युचरमा एउटा कन्फ्लिक्ट आउनु भएन, त्यो भने नि एउटा पर्सनल पोलिसी एउटा एग्रिमेन्ट हो, ताकि भनौँ न इम्प्लोयर र इम्प्लोयर बिच के चाहन्छ त। अब इम्प्लोयरले पनि त्यहाँ भन्न सक्छ मलाई यो दिनुहोस्, मलाई यस्तो यस्तो फेसिलिटी चाहिन्छ पनि भन्न सक्ला अर्गनाइजेसन हेरेर। त्यो बिच एग्रिमेन्ट गरेर राख्नु तपाईँको, ताकि फ्युचरमा गएर कुनै प्रब्लम नआओस् भनेर गरेको राइट। बुझिराख्नु भयो है। अब एकछिन 5 मिनट जति ब्रेक लिउँ है सबैजनाले, रिफ्रेसमेन्ट ब्रेक लिउँ है सबैजना हुन्छ है। हामी ठ्याक्कै 9:25 मा स्टार्ट गर्छौँ।
ओके, सबैजना हुनुहुन्छ? Yes, sir. ओके, ल कन्टिन्यू गरौँ है त। अब यसमा है ह्युमन रिसोर्सको काममा अब भनौँ न के छन् त होइन, वेलफेयर एस्पेक्टको साथसाथै अरू के थपियो त भन्दाखेरि म्यान पावर प्लानिङ, 6वटा चिजहरू सम्झिराख्नुहोस् है। म्यान पावर प्लानिङ, जब एनालाइसिस, रिक्रुटमेन्ट एन्ड हायरिङ प्रोसेस होइन र, त्यसपछि ट्रेनिङ पछि वेज एन्ड स्यालेरी, र त्यसपछि पर्फर्मेन्स एप्रेजल या मेरिट रेटिङ। सिम्पली फर्ममा सबैभन्दा पहिला के आयो त भन्दा म्यान पावर प्लानिङ। के हो त म्यान पावर भन्नाले को हो त भन्दाखेरि के हो त म्यान पावर, र म्यान पावर भन्नाले को गरिन्छ त भन्दा जो एक्चुअल पिपल हु इज वर्किङ होइन र, इम्प्लोइ जसले चाहिँ आफ्नो एनर्जी, आफ्नो क्रिएटिभिटी, आफ्नो आइडिया सबै जुन दिएको हुन्छ नि अर्गनाइजेसन, त्यसलाई नै हामी के भनिन्छ त एक्ज्याक्टली म्यान पावर हो नि त्यो होइन। र हाम्रो अर्गनाइजेसनमा जहिले पनि के छ त भन्दा राइट काइन्ड अफ पिपलहरू चाहिन्छ, राइट नम्बर होइन र राइट टाइममा चाहिन्छ। भन्न खोजेको के हो त भन्दाखेरि हामीले कोही पनि हायर गर्दाखेरि हामी सबैभन्दा बेस्ट इम्प्लोइ खोज्छौँ नि। किन त भन्दाखेरि हाम्रो राइट नम्बर भइदियो भने हामीलाई काम गराउन सजिलो हुन्छ। एउटा एक्जाम्पल लिउँ, गभर्मेन्ट सर्भिसेस र प्राइभेट सर्भिसेसमा कति फरक छ हामी सबैले देखेका छौँ होइन। सबै त होइनन् तर ओभरअल मेजोरिटीमा के देख्छौँ त, गभर्मेन्ट सर्भिसहरू सबैमा होइन, धेरै जस्तो अब भनौँ न उसमा तपाईँको म्यान पावर छ, त्यहाँ धेरै इम्प्लोइहरू छन् तर काम भइराखेको हुँदैन नि राम्ररी। किन त भन्दा त्यहाँ राइट काइन्ड अफ म्यान पावर हाम्रो छैन। त्यहाँ हाम्रो सेलेक्सनको थ्रु आउँदाखेरि त्यो राइट काइन्ड अफ पर्सन भएन, त्यो आधारमा हुनसक्छ। धेरै जस्तो तपाईँले पढ्नुभयो र थ्योरी एक्स या थ्योरी वाइ होइन, थ्योरी एक्सको मेजोरिटी कहाँ छ त, त्यस्तो ठाउँमा छ नि राइट काइन्डको पर्सन छैन जो कामै गर्न चाहँदैन होइन। त्यसले गर्दा त्यो मेजोरिटी बिगाडिदिन्छ, माहौलै बिगाडिदिन्छ र सबै अर्गनाइजेसनै त्यस्तो हुन जान्छ। त्यही भएर हायर गर्दाखेरि चाहिँ थ्योरी वाइ टाइपको हायर गर्नु पर्यो, जो भित्रबाट काम गर्न चाहन्छ त्यस्तो खालको बुझ्न सक्नु पर्यो होइन। राइट काइन्ड अफ नम्बर चाहियो ताकि काम राम्ररी होस् होइन र। हेर्नुहोस् न गभर्मेन्ट सर्भिसहरू धेरै छन्, इम्प्लोइ धेरै छन् होइन र, काम कम हल्ला बढी सल्लाह बढी, त्यस्तो पनि देखिरहेको छौँ होइन। सबैमा त नहुँ तर धेरै जस्तो ठाउँमा। अब त्यही प्राइभेटको हेर्नुहोस् तपाईँले अलिक फरक छ नि त्यहाँ। प्राइभेटको पनि विशेष गरेर हेर्दाखेरि तपाईँ ब्याङ्कको ब्रान्चहरू हेर्नुहोस् न, लिमिटेड नम्बर हुन्छ त्यहाँ म्यान पावर, 5 जना 6 जनाले कति मजाले तपाईँको त्यो कम्पनी चलाइराखेको हुन्छ। एउटा ब्रान्च अफिस कस्तो मजाले चलाइराखेको हुन्छ है, त्यत्रो क्लाइन्टहरू हुँदाखेरि उनीहरू रिल्याक्सले, किनभने तिनीहरू राइट काइन्डको पर्सन म्यान पावरहरू छन् होइन, र तिनीहरू त्यही सुइटेबल छन्। त्यो सेलेक्ट गर्दाखेरि राम्रो पर्यो, हुनसक्छ उनीहरूलाई अरू फेसिलिटी राम्रो दिएको कारणले पनि होला, या टेक केयर राम्ररी गरेको हुनसक्छ ह्युमन एचआरएमले होइन। त्यही भएर हामीले बुझ्नु पर्यो, नम्बर मात्र धेरै भएर पनि भएन, त्यो काम राम्ररी हुनु पर्यो। र कम मात्र भएर पनि हुँदैन, कहिले काम गरिराखेको हुन्छ राम्ररी होइन, कहिले अब नपुगेको ठाउँमा हामीले थप्नु पनि पर्छ, त्यो आधार पनि छ। र अर्को चिज अब यो स्लाइडमा छैन, यो आउट अफ टपिकको कुरा है, र हुने चिज पनि हो यो। अर्को चिज हामीलाई के छ त भन्दाखेरि किन चाहिँ हाम्रो अर्गनाइजेसनमा म्यान पावर चाहिन्छ त, त्यो पनि बुझ्नु पर्यो। हामीलाई मान्छेहरू किन चाहिन्छ त भन्दाखेरि हामीले सर्टेन टाइम पछि हामीले एक्सपिरियन्स पिपलहरू हामीले लुज गर्दै जान्छौँ नि होइन र। भन्न खोजेको सर्टेन टाइम पछि त्यो काम गर्दा गर्दा त्यो व्यक्ति त के हुन्छ, रिटायर हुन्छ नि, सबैलाई थाहा छ। त्यसलाई के भन्छ त भन्दा हामीले ट्यालेन्ट सर्टेज भन्ने गरिन्छ म्यानेजमेन्टमा। ट्यालेन्ट सर्टेज भनेको कस्तो भन्दाखेरि त्यो ठाउँ अब खाली भयो, हाम्रो एक्सपिरियन्स मान्छे हामीले गुमाउँदै गइरहेको छौँ, त्यो ठाउँ त फुलफिल गर्नु पर्यो नि। त्यसको लागि पनि म्यान पावर प्लानिङहरू गरिराख्नुपर्छ। भविष्यमा कतिजना के हुँदैछ त बुझ्नुभयो, त्यो एउटा पनि हो। अब अर्को भनेको एउटा इम्प्लोइज टर्न ओभर भन्ने गरिन्छ है। इम्प्लोइज टर्न ओभर भनेको त्यो इम्प्लोइले छोडेर जाने। के कारण चाहिँ इम्प्लोइ टर्न ओभर हुन्छ त भन्दाखेरि हुनसक्छ उसलाई च्यालेन्जिङ जब नभएर, उसको त्यहाँ भ्यालु गरेन कि, उसलाई रिस्क के रेस्पोन्सिबिलिटी दिएन कि, उसलाई केयर राम्ररी गरेन कि, या उसलाई स्यालेरी कम दियो कि, या कम्पिटिटरले अलिक बढी दियो कि होइन र, त्यो आधारमा इम्प्लोयरले छोडेर जान्छ नि। किनभने त्यो इम्प्लोइ जहिले पनि एकै ठाउँमा बस्छ हरेकपल्ट भन्ने ग्यारेन्टी छ र छैन नि।
त्यो आधारमा है इम्प्लोइ टर्नओभर पनि हामीले हेर्नु पर्यो। हामीले कसरी हेर्न सक्छ त भन्दाखेरि हामीले पास्टको आधारमा हैन र 3-4 वर्ष अगाडि कतिजनाले छोडेर गएछ त हैन 2 वर्ष अगाडि कतिजना लास्ट इयर कतिजना भनेपछि उसले एभरेज गर्न सक्छ नि एभ्री इयर त हाम्रो 3-4 जना त हाम्रो टर्नओभर भइरहेको छ। त्यो आधारमा पनि उसले प्लानिङ गर्नु पर्यो। सिम्पल फ्युचरको अनुसारले हामीले प्रेडिक्ट गर्ने र हामीले प्लानिङ गर्ने। र अर्को चिज भनेको एउटा जहाँ पनि अर्गनाइजेसन एकै ठाउँमा एउटै पोजिसनमा त कोही पनि काम गर्दैन नि हैन र। त सर्टेन टाइम पछि उसलाई त प्रमोसन गर्नुपर्छ हैन र। त्यो प्रमोसन गर्दाखेरि फेरि उसको त्यो पहिलाको सिट त त्यो खाली भयो नि। त्यो फुलफिल गर्नलाई पनि हामीलाई के चाहियो त भन्दा म्यान पावर चाहियो। हाम्रो स्टेप बढ्दै जान्छ, कोही छोडेर जान्छ र कोही प्रमोसन हुँदै जान्छ र कोही रिटायर हुँदै जान्छ। यी तीनवटा चिज फुलफिल गर्नलाई हामीलाई म्यान पावर प्लानिङको आवश्यक छ। बुझ्नुभयो? त्यो आधारमा हामीले चाहिँ प्लानिङ गर्न सक्नु पर्यो। जति पनि राम्रो कम्पनी ठुलो कम्पनीहरूले यसरी नै प्लानिङ गर्छन् हैन र। फ्युचरमा के छ त उनीहरूले त फ्युचरसम्मको सोचेको हुन्छ नि को कहाँ के भने मैले ह्युमन रिसोर्सको काम भनेको उसको हितको लागि मात्रै पनि होइन, उसले फ्युचरमा कहाँ पुगेर को गर्न सक्छ समेत भइसक्यो अहिले है। त्यो आधारमा पर्छ। अब म्यान पावर प्लानिङ प्रोसिड्युर के छन् त भन्दाखेरि फर्स्ट अफ अल इन्भेन्टरी हेर्नु पर्यो हैन। करेन्ट इन्भेन्टरी के छन् त भन्दाखेरि अब हामीलाई कतिजना मान्छे चाहिन्छ त या हाम्रो फ्युचरको असाइनमेन्टको लागि कति चाहिन्छ त हैन र। हामीलाई फ्युचरमा कतिजना चाहिन्छ, अब को चाहिन्छ हुनसक्छ हाउ मेनी पिपल वी निड इन द फ्युचर। अब त्यो को हुन सक्ला, अब इन्जिनियर हुनसक्छ कि म्यानेजरै चाहियो कि इम्प्लोइ चाहियो कि हैन या सेल्सको चाहियो कि मार्केट जो पनि हुनसक्छ। त्यो हामीले कहाँबाट हेर्ने त भन्दाखेरि अब हुनसक्छ हामीले यो तपाईँको भनौँ न कतिजना ट्यालेन्ट सर्टेजको आधारमा या टर्नओभरको आधारमा हैन या प्रमोसनको आधारमा या कुनै एउटा काम बढेको छ भने त्यो आधारमा हामीले सर्च गर्नु पर्यो र त्यसपछि हामीले फोरकास्ट गर्ने हैन। त्यो कामको आधारमा हामीले फोरकास्ट गर्न सक्नु पर्यो हैन। कतिजना हामीलाई को चाहिन्छ, कति एक्सपर्टहरू चाहिन्छ, कतिजना के चाहिन्छ हामीले फोरकास्ट गर्यो र त्यो आधारमा हामीले इम्प्लोइमेन्ट गर्यो भनेको के हो त भन्दाखेरि अब प्रोक्युरिङ सुरु भयो। भन्न खोजेको हामीले सेलेक्ट गरे हैन, हायरिङ प्रोसेस सुरु भयो रिक्रुटमेन्टको तर्फबाट र त्यो हायरिङ गरेपछि हामीले फेरि के गर्नु पर्यो, त्यसलाई हायरिङ गरेपछि फेरि हाम्रो ट्रेनिङ प्रोसेस सुरु भयो। ट्रेनिङले के गर्छ, हाम्रो स्किलहरू बढाइदिने, नलेजहरू बढाइदिने, ट्रेनिङ हामीले फेरि भनिसक्यो हैन र। यो म्यान पावर प्लानिङको भयो। अब यो किन इम्पोर्टेन्ट छ त म्यान पावर प्लानिङ, हामीलाई किन इम्पोर्टेन्ट छ राम्रो राम्रो इम्प्लोइ त भन्नुहोस् त। डेफिनेटली त्यसले प्रोडक्टिभ बढाउँछ नि, सबभन्दा इम्पोर्टेन्ट त्यही हो हैन र। जति हामीसँग भनौँ न ट्रेनिङ दिएर सबै चिज दिएर चाहिँ हामीले इम्प्लोइहरूलाई उ गराउँछौँ प्लानिङ गरेर हामीले ल्याउँछौँ त्यति त्यसको प्रोडक्टिभ राम्रो हुने हो नि। र अरू चिज के छ त भन्दाखेरि म्यान पावर प्लानिङबाट पनि हामीलाई थाहा हुन्छ कतै यहाँ ओभरलेप त भएको छैन हाम्रो इम्प्लोयरलाई। फेरि मैले अघि भने लिमिटेड पिपलले काम गर्न सक्छ तर त्यसको मतलब जति बेला पनि त्यतिलाई मात्रै काम गराएर त हुँदैन नि। फेरि ओभरलोड हुनसक्छ, स्ट्रेस बढ्न सक्छ हैन र, धेरै चिज हुनसक्छ र फेरि उसले फेरि के हुन्छ टर्नओभर हुनसक्छ, छोडेर जान सक्ला फेरि ऊ। त्यो बुझ्नु पर्यो। अब त्यही तरिकाले हाम्रो कतै यहाँ धेरै छ कि इम्प्लोइहरू एकदम धेरै छ, काम चाहिँ एकदम कम छ भने त्यो अनुसारले हामीले घटाउनु पनि सक्नु पर्यो। धेरै चिज छन् यसको फाइदाहरू, बढाउन पनि सकिन्छ, घटाउन सकिन्छ, हाम्रो अर्गनाइजेसनको एफिसिएन्सी बढाउन पनि सकिन्छ। र इभन अब म्यान पावर ट्रेनिङ टेक्निक यति युज गरिसकेको थियो अहिले अर्गनाइजेसनहरूले के गरेछ त भन्दाखेरि तपाईँको ठाउँ ठाउँमा टेक्निकल लाइनको छ भने त्यही टेक्निकल स्कुल कलेज या ट्रेनिङमा गएर चाहिँ तपाईँको अफरहरू दिने ताकि आउनुहोस् मेरो ठाउँमा काम गर्नुहोस् भनेर हैन र। जुन अब यो बालाजु ट्रेनिङ राखेको तपाईँको लागि त्यस्तो ठाउँमा गएर त मेरो मान्छे गर्न आउनुहोस् भनेर अफर दिने प्लानिङ पहिले गरेको हुन्छ। तपाईँको होटल म्यानेजमेन्टको यो जुन स्कुलहरूमा गएर हैन त्यागेर गर्ने छन्। अब इभन तपाईँको आइटी हैन कम्प्युटर यस्तो तपाईँ टेक्नोलोजीको लाइनमा पनि ठुल्ठुलो कम्पनी आएर लास्ट सेमेस्टरमा आएर अफर दिने हैन। यो इन्डिया यो बाहिर धेरै चलिराखेको छ, इभन नेपालमा पनि यस्तो कल्चर आइसक्यो ताकि आउनुहोस् भविष्यमा मेरोमा काम छ तपाईँहरूको लागि एउटा लोभी हुने तरिका त्यसरी पनि के छ त काम दिने प्लानिङहरू गरेको छन् अर्गनाइजेसनले। बुझ्नुभयो? नम्बर 1 मा भयो अब म्यान पावर प्लानिङ।
अब म्यान पावर प्लानिङ भइसकेपछि अब हाम्रो सुरु हुन्छ सेकेन्ड जब एनालाइसिस हैन त्योभन्दा अगाडि हामीले जब भनेको बुझ्नु पर्यो जब भनेको के हो त भन्दा हाम्रो अर्गनाइजेसनको अब्जेक्टिभ या गोल अनुसार जुन एउटा काम सेट गरेको हुन्छ नि वर्क हैन त्यसलाई हामी डिभाइड गरेको हुन्छ नि त्यसलाई नै हामी के भन्छौँ जब जब भन्नाले के हो भन्दाखेरि कलेक्सन अफ टास्क ड्युटिज रेस्पोन्सिबिलिटी इत्यादि भयो हैन त्यो अर्गनाइजेसनभित्र हाम्रो अब्जेक्टिभ फुलफिल गर्न हरेक टाइपको व्यक्तिहरू चाहिन्छ हामीलाई अकाउन्टेन्ट चाहिन्छ हामीलाई मार्केटमा हेर्ने चाहिन्छ हामीलाई पिउन चाहिन्छ हामीलाई इन्जिनियर चाहिन्छ हाम्रो हरेक छ अर्गनाइजेसनको के आधार हो त्यो अनुसारको हामीलाई हरेक टाइपको इन्डिभिजुअलहरू चाहिन सक्छ हैन त्यो केलाउने र उसले गरेको ड्युटिजको आधारमा हामीले एक्सचेन्ज अफ पे या कम्पन्सेसन के दिने हो त्यसलाई चाहिँ हामी त्यहाँ गएर जब गरेको भन्ने गर्छौँ नि भनेर त्यसरी हामीले बुझ्नु पर्यो अब जब के को आधारमा हुन्छ त हैन त्यो जब हामीले कसरी पत्ता लगाउने त हैन त्यो हामीले पहिले थाहा पायो अब म्यान पावर प्लानिङको अनुसार हामीलाई भनौँ न कोही एउटा इन्जिनियर चाहेको छ भने अब यो जब एनालाइसिसले अब चेक गर्छ अब हेर्ने काम गर्छ के कसरी त भन्दाखेरि अब यो इन्जिनियरको पद हैन जब मेरो लाइफ खाली छ राइट अब म उसलाई चाहिँ नि कसरी चाहिँ मैले हायर गर्ने त हैन त्यो इन्जिनियर पदको लागि जुन म्यान पावर मलाई चाहिने मैले के को आधारमा हेर्ने त भने अब रिसर्च गर्नु पर्यो हैन एनालाइसिस गर्न सक्नु पर्यो यो जब के को लागि हो इन्जिनियरलाई ठिक छ यसको लागि के पढेको हुनुपर्छ इन्जिनियरिङ पढेको हुनु पर्यो हैन र यसको वर्किङ कन्डिसन कस्तो कस्तो छ त अब 10 to 5 छ कि नाइट टाइममा छ कि त्यो पनि बुझ्नु पर्यो यसको लागि के इक्विपमेन्टहरू युज गरेको जान्नु पर्यो त्यो पनि हुनु पर्यो र यसलाई गरे बापत अर्गनाइजेसनले कसरी पे गर्ने त त्यो पनि बुझ्नु पर्यो यो इत्यादि सबै एनालाइसिस गर्ने के त्यो जब फुलफिल गर्न म्यान पावरलाई के रिक्वायरमेन्टहरू चाहिन्छ त त्यो ब्रिफली हेर्नु पर्यो हैन त्यो आधारमा उसको रेस्पोन्सिबिलिटिज के छन् त हैन त्यो सबै चिज हैन त्यो सबै चिज केलाएर हेर्नलाई हामी के भन्ने गरिन्छ त भन्दाखेरि डेफिनेटली जब एनालाइसिस पनि भन्ने गरिन्छौँ र एकदमै इम्पोर्टेन्ट छ है त्यो एनालाइसिस गरेको आधारमा हामीले के गर्न सकिन्छ उसलाई पे पनि गर्न सकिन्छ हैन त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ अब जब्स रिलेटेड के छन् त भन्दाखेरि सबैभन्दा पहिला हामीले भनौँ एउटा जब हैन अब मानिलिउँ एउटा इन्जिनियरको लागि जब भनेर भनौँ त्यो पनि एउटा भयो अनि जब डिस्क्रिप्सन भन्नाले त्यसको त्यो जबको टाइटलहरूको बारेमा कुन पदको उसको रेस्पोन्सिबिलिटी के छ कहाँ गर्ने वर्किङ कन्डिसन स्यालेरी बेनिफिट कति छन् हैन के गर्न सकिन्छ के गर्न सक्दैन त्यो भयो र जब डिस्क्रिप्सन र जब स्पेसिफिकेसनमा के छ त भन्दाखेरि यो काम गर्नलाई म्यान पावरले के पढेको छन् त कति क्वालिफिकेसन चाहिन्छ कति नलेज कति एक्सपिरियन्स त्यो भयो अर्को जब इभ्यालुएसन भनेको कस्तो त भन्दाखेरि अब कसलाई कति पे गर्ने त हैन यो टास्क एनालाइसिसबाट गरेको हुन्छ भनौँ न एउटा अर्गनाइजेसनभित्र धेरै टाइपका इम्प्लोयरहरू चाहिन्छन् नि हैन इन्जिनियर मात्र चाहिने त होइन नि त अकाउन्टेन्ट पनि चाहिन सक्छ त्यहाँ सिनियर म्यानेजमेन्ट हुन सक्ला र इभ्यालुएसन भनेको एउटा कस्तो हो त भन्दाखेरि अब चेक गर्ने हैन त्यो के को आधारमा हुन्छ त भन्दाखेरि एउटा अकाउन्टेन्ट र एउटा तपाईको अब एउटा भनौँ न सेक्रेटरी उसको रोलमा हेरौँ उसको ड्युटिज के छ त भन्दा एउटा अर्गनाइजेसनभित्र हो उसको ड्युटिज के छ त अलिक फरक छ हैन उसको रेस्पोन्सिबिलिटी कति छ एकाउन्टेन्टको अलिक बढी हुन्छ रेस्पोन्सिबिलिटी कम्पेयर टु सेक्रेटरीको आधारमा हैन उसलाई क्वालिफिकेसनमा कसको बढी हुनुहुन्छ एकाउन्टेन्टको बढी होला कम्पेयर टु सेक्रेटरीकोमा हैन अब इम्प्लोयरसँग या कस्टमरसँग ट्याकल कसले बढी गर्नुपर्छ अकाउन्टेन्टले भन्दा बढी चाहिँ नि तपाईँको सेक्रेटरीले हुन्छ ट्याकल गर्नुपर्ने हैन र भनौँ अर्गनाइजेसनको अब अलिकति तपाईँको रिस्क फ्याक्टरमा कसको बढी हुन्छ त भन्दाखेरि अकाउन्टेन्टको बढी छ कम्पेयर टु सेक्रेटरीमा हैन त्यसरी छुट्याइरहेको हुन्छ नि र त्यो आधारमा हामीलाई के थाहा पायो त भन्दाखेरि सेक्रेटरी भन्दा हाम्रो अकाउन्टेन्ट अलिक ठुलो पोजिसनको हो नि हायरार्किकलमा किन भन्दाखेरि उसमा रिस्क पनि हाई छ उसको रेस्पोन्सिबिलिटी पनि हाई छ उसको एजुकेसन पनि हाई छ त्यही भएर हायरार्किकलले तपाईँको यो पद अलिक ठुलो हैन त्यो इभ्यालुएसन गर्ने र त्यो आधारमा उसलाई त्यसमा मलाई स्यालेरी बढिदिनु पर्यो हैन र त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ त्यो इभ्यालुएसन गर्न जान्नुपर्छ त्यो जब एनालाइसिस अन्तर्गत पर्ने भयो कसलाई कसरी स्यालेरी दिने त सबैलाई
एकै नाचको स्यालेरी दिए पनि भएन नि होइन। कसको चाहिँ अलिक बढी डिमान्ड छ त होइन। अब त्यो कम्पेयरमा अब प्रोग्रामरहरूलाई अलिक बढी हुन सक्ला होइन। उसको अब टाइम बढी दिन सक्नुपर्ने, उसको अब भनौँ नलेज बढी खर्च हुने भयो, त्यो आधारमा उसलाई बढी होला। त्योभन्दा आधारमा फेरि सिएको हुन सक्ला, त्यसले अब त्यसको रेस्पोन्सिबिलिटी बढी भयो, त्यसलाई रिस्क हाई हुनसक्छ। त्यो आधारले छुट्याइदिएको छ नि हायरार्किकल होइन। जब इभ्यालुएसन भनेको टास्क एनालाइसिसमा। अब त्यो कम्पेयर हामीले अब एउटा डक्टर र एउटा पुलिसम्यानको गर्न सकिन्छ होइन। हामीले एउटा पाइलट र तपाईँको अरू कुनै फिल्डको अरू गर्न सकिन्छ हामीले होइन। एउटा अब भनौँ न जुनै पनि एउटा हुन्छ नि जब टाइटलको आधारमा हामीले इभ्यालुएसन गर्ने, कसरी गर्ने त, कसलाई बढी तिर्ने त, के को आधारमा हो त हामीले बढी तिर्ने होइन र। उसमा भएको रेस्पोन्सिबिलिटी, उसले लिने रिस्क र जब इभ्यालुएसन यति। अर्को जब एनालाइसिस गर्ने प्रोसेसहरू पनि हामीले चेक पनि गर्न सक्नु पर्यो नि होइन। एउटा कन्ट्रोलिङ जस्तो उसले गरिराखेको कामहरू ठिक छ कि छैन त, त्यो पनि बुझ्नु पर्यो। एउटा क्वेसनरीको आधारमा होइन हामीले जबको रिलेटेड क्वेसनहरू दिन्छौँ र त्यो आधारमा हामीले एन्सरहरू हेर्छौँ र उसले गरेको कामहरू ठिक छ कि छैन, त्यो आधारमा पनि हामीले पाउन सक्छौँ होइन र। अब त्योभन्दा अलिकति इफेक्टिभ अब तपाईँको इन्टरभ्यू या भाइभा मेथडबाट हुनसक्छ। हामीले उसलाई सोधेर जबको बारे के गर्दैछ त, कस्तो छ त यो जब भनेर त्यसको आधारमा पनि हामीले एनालाइसिस गर्न सक्छौँ कि यो व्यक्तिले गरेको ठिक छ कि छैन र यो व्यक्ति सुइटेबल छ कि छैन त यो कामको लागि। हामीले जुन हायर गरेँ नि म्यान पावर होइन त्यसको लागि ठिक छ कि छैन त भनेर यसबाट जब एनालाइसिस गर्न सकिन्छ एउटा भाइभा मेथडबाट। अब यो दुईवटा भन्दा पनि अलिकति इफेक्टिभ के हो त भन्दाखेरि एउटा अब्जर्भेसनबाट पनि हो नि। हामीले अब्जर्भ गरेर पनि थाहा हुन्छ कि यो व्यक्तिले गरेको काम ठिक छ कि छैन होइन। अब यो धेरै जस्तो के मात्र हुन्छ भन्दा तपाईँको नलेजभन्दा पनि ह्यान्डवर्करहरूलाई होइन जो फिल्डमा काम गरिराखेको हुन्छ नि, त्यो चिजहरू हामीले के छ त भन्दाखेरि एउटा अब्जर्भेसनबाट हामीले थाहा पाउन सकिन्छ। अब जस्तै कन्स्ट्रक्सनको वर्करहरूलाई भयो होइन, मेसिन चलाउने अपरेटरहरूलाई हुनसक्छ, फ्लाइट एटेन्डेन्ट्सहरूलाई हुनसक्छ, पुलिसहरूलाई, ट्राफिकहरूलाई, आर्मीहरूलाई होइन। यी चिजहरू के छ त भन्दाखेरि हामीले फिल्डमा अब्जर्भ गरेर हामीले एक्ज्याक्टली थाहा हुन्छ कि यो जब एनालाइसिस प्रोसेस ठिक छ कि छैन त यो व्यक्तिको लागि, यो मैले हाल्न लागेको व्यक्ति हालेको व्यक्ति यो ठिक छ कि छैन त, त्यो चाहिँ हामीले अब्जर्भबाट थाहा हुन्छ। तर अब्जर्भेसनमा एउटा डिसएडभान्टेज के छ त भन्दाखेरि अब्जर्भ गरिराख्यो भने चाहिँ तपाईँको उसले जति आफ्नो देखाउन सक्ने काम हुन्छ नि त्यो एउटा गर्न अलिकति उसलाई अप्ठ्यारो चाहिँ हुँदो रहेछ होइन। किनभने मलाई अब्जर्भ भइराखेको छ भन्ने अलिकति फिलिङ आउँछ र उसले गर्न पनि सक्दैन। अब यही चिज एउटा एक्जाम्पल ल्याउँ न, तपाईँको एक्जाममा जब इन्भिजिलेटरले तपाईँको यसो हेरिराखेको हुन्छ नि, तपाईँको गार्डले इन्भिजिलेटरले त्यो हेर्दा के हुन्छ तपाईँलाई अलिक अप्ठ्यारो जस्तो फिल हुन्छ नि होइन, एन्सर लेख्न आएको भए तापनि अलिकति अप्ठ्यारो फिल हुन्छ। त्यस्तै गरेर त्यो काममा पनि त्यही हो, हामीले अब्जर्भ गरेर राख्दाखेरि तपाईँको के छ त अलिकति गाह्रो हुन्छ होइन। विशेष गरेर यो केमा युज हुन्छ भने टुल्स अपरेटर या इक्विपमेन्टहरू चलाउनेहरूको लागि चाहिँ नि यो एकदम अब्जर्भेसनले थाहा हुन्छ त्यो काम कसरी गरिरहेको हुन्छ। बुझ्नुभयो। अब जब डिस्क्रिप्सन भनेको कि आज हामी जबसम्म पढ्न सकाउँछौँ। जब डिस्क्रिप्सनले के हेल्प गर्छ त भन्दाखेरि जब डिस्क्रिप्सन कति बेला युज हुन्छ त भन्दाखेरि यो अर्गनाइजेसनमा कसले राम्रो काम गरेछ त, कसको कारणले चाहिँ नि अर्गनाइजेसनमा राम्रो काम भयो त। हामीले कहिलेकाहीँ देख्छ नि पत्र पत्रिका सोसियल मिडियामा सम्मान गरेको, ताकि यो अर्गनाइजेसनमा उहाँको कारणले यस्तो भयो भन्ने चिज त्यो कहाँबाट पत्ता लगाउने हो भन्दा जब डिस्क्रिप्सनको आधारमा। जब डिस्क्रिप्सनमा लेखेको हुन्छ तपाईँको ड्युटिज होइन, तपाईँको पोजिसन, तपाईँको वर्किङ आवर होइन, तपाईँले के गर्न सक्छ, के गर्न पर्ने छ भन्ने सबै त्यो डिटेलमा लेखेको हुन्छ नि होइन। त्यो डिटेलको आधारमा हामीलाई थाहा हुन्छ। अब सर्टेन एउटा अब इन्जिनियर हायर गरेको थियौँ होइन र हाम्रो इन्जिनियरिङको लाइनमा हाम्रो एकदम राम्रो भयो र हाम्रो अर्गनाइजेसनलाई फाइदा भयो भनेपछि हामीले यस्तो थाहा हुन्छ के को कारणले भन्दा फलाना वर्ष हामीले उहाँ इन्जिनियरहरूलाई हायर गरेको थियो उहाँले गर्दा चाहिँ राम्रो भयो
भनेर उहाँलाई सम्मान गर्ने। र कतै मिस्टेक भयो भने कहाँनिर मिस्टेक भयो, कसले गरेर मिस्टेक भएछ त होइन, कुन पार्टमा मिस्टेक भयो त, कसको जबको रोलमा चाहिँ मिस्टेक भयो भनेर चाहिँ जब डिस्क्रिप्सनको आधारमा हामीले चाहिँ थाहा हुन्छ। बुझ्नुभयो? अब यो लास्ट तपाईँको जब डिस्क्रिप्सन भनेको एक्ज्याक्टली कस्तो हुन्छ त, यो कसरी थाहा पाउने है जति पनि राम्रो गरेको नराम्रो गरेको भनेको भन्दाखेरि हामीले जब भ्याकेन्सी एनाउन्समेन्ट भनौँ न, भ्याकेन्सी एनाउन्समेन्टको जुन हामीले पाउँछ नि पत्र पत्रिकामा या सोसियल मिडियामा, त्यो हेर्नुहोस् त एक्ज्याक्टली त्यसमा के लेखेको हुन्छ भन्दाखेरि जबको लोकेसन, डिभिजन कहाँ के कस्तो, र जबको टाइटल होइन र जबको बारे ओभरअल भनिराखेको हुन्छ। त्यो पर्फर्म गर्नलाई तपाईँको ड्युटिङ आवरहरू, त्यसको लागि नलेज के चाहियो, एक्सपिरियन्स कति हुनुपर्छ, टुल्सहरू कति चलाउन सकिन्छ, वर्किङ कन्डिसन डेमा हो कि नाइटमा हो कि ओभरलोड हो कि बोनसहरू, ओभर टाइमको पे गर्नेहरू इत्यादि यो सबै केमा हुन्छ त भन्दाखेरि जब डिस्क्रिप्सनमा हुन्छ नि। र त्यो आधारमा हामीले एप्लिकेन्टहरूले एप्लिकेसन भर्ने हो नि, आधारमा रिक्रुटमेन्ट अनुसार हामीलाई जबमा राख्ने हो नि। र भविष्यमा राम्रो भयो कि भएन केबाट थाहा हुन्छ त भन्दाखेरि यो डिटेलहरूको आधारमा हो नि। त्यसरी चाहिँ हामीले के हुन्छ त थाहा पाउन सकिन्छ। बुझ्नुभयो? यो हो हाम्रो जब डिस्क्रिप्सनको बारे। अब एउटा के छ त भन्दाखेरि यो जब भ्याकेन्सी एनाउन्समेन्टहरू भनेको फेरि धेरै जसो मिडल लेभल या लोवर लेभलको लागि मात्र आएको हुन्छ। हेर्नुहोस् है तपाईँहरूले, जहिले पनि अनाउन्समेन्ट मिडल र लोवरलाई मात्र आएको हुन्छ, कहिले पनि टप लेभलको एक्जिक्युटिभ आएको हामी देख्दैन नि। याद गर्नुपर्छ, कतै कतै होला, रेयर केस हुनसक्छ। हामीले कहिले देखेछौँ एउटा कलेजको लागि प्रिन्सिपल चाहियो भनेर, यो कम्पनीको लागि सिइओ चाहियो, यो कम्पनीको लागि फाइनेन्सको हेड चाहियो, रेयरली देख्ला। मैले भन्न खोजेको के हो त भन्दाखेरि जब भ्याकेन्सी एनाउन्समेन्ट भनेको लो र मिडलको लागि मात्रै देख्छौँ धेरै हामीले। टप लेभलकोहरूलाई कसरी मिलाउँछन् त भन्दा एउटा सेटलमेन्टको आधारमा, एउटा नेटवर्किङको आधारमा, र यस्ता एजेन्सीहरू पनि छन् तिनीहरूले मिलाइदिने। मलाई टप लेभलको अब भनौँ न एउटा हाम्रो कलेज प्रिन्सिपल चाहियो, चेयरम्यान चाहियो भन्नु मिल्दैन नि कहिले अनाउन्समेन्टबाट। नेटवर्किङको थ्रुबाट त्यो कसरी गर्छन् त भन्दाखेरि हुनसक्छ कतै गएर तपाईँको फोन कलको आधारमा या नम्बर लिएको आधारमा तपाईँ कुनै 5 स्टार होटलमा बोलाएर होइन सँगै लन्च या डिनर खाएर या कतै बाहिर घुम्न जाँदाखेरि भेटेर त्यो आधारमा लोभ्याउने, ताकि मेरोमा आउनुहोस् म तपाईँलाई योभन्दा चाहिँ राम्रो फेसिलिटी दिन्छु होइन, या त कुनै एजेन्सीहरूले मिलाइदिने, सर्टन कमिसन दिने। बुझ्नुभयो? त्यसरी चाहिँ सेटलमेन्ट गरेको हुन्छ, त्यसरी चाहिँ मिलाइराखेको हुन्छ अर्गनाइजेसनभित्र। बुझ्नुभयो? जबको लागि अब फेरि कतै कतै कस्तो छन् भन्दा जब होल्डरहरू तपाईँको प्यासिभ टाइपको पनि छन्, कोही कोही एकदम एक्टिभ टाइपको पनि, र कोही नन सिकर भनेको कस्तो हो भन्दाखेरि म जेमा छु त्यसैमा खुसी छु, मलाई अरू योभन्दा केही चाहिँदैन, मलाई यो प्रमोसन पनि माथिको लेभल पनि चाहिँदैन होइन, म अरू केही चिज हेर्दैन, म अरूको जब भ्याकेन्सी कहाँ कहाँ आछ भनेर म एड पनि हेर्दैन, मलाई मतलबै छैन, म जेमा छु खुसी छु, म ह्याप्पी छु मेरोमा है, एकदम नन सिकर, उसलाई अरू खोज्नै नपर्ने टाइपको पनि छ। कोही कोही प्यासिभ भनेको के छ त भने इन बिट्विन, जब एनाउन्समेन्ट यसो आयो भने नि हेर्ने खालको पनि छन् होइन, त्यसरी एड पनि नहेर्ने तर आइहाल्यो देखियो भने गर्ने, तर काम एकदम राम्ररी गर्ने होइन, उसलाई त्यति जरुरी छैन मलाई राम्रै नयाँ काममा नयाँ ठाउँमा अर्को ठाउँ जाउँ भन्ने खालको पनि छन्। अर्को एक्टिभ सिकर भनेको कस्तो भन्दाखेरि जहिले पनि एनाउन्समेन्टहरू हेर्ने, भ्याकेन्सीहरू अर्को ठाउँमा कतै राम्रो आयो कि होइन, त्यो जबको एडहरू मात्रै हेर्ने होइन, त्यस्तो खालका पनि छन् एकदम एक्टिभ होइन। तर त्यो मध्ये सबैभन्दा बेस्ट त फेरि प्यासिभ नै हो, जो एडहरू नहेर्ने होइन, र उसलाई नयाँ जबको लागि नयाँ खोज्नु पनि नपर्ने खालको हुन्छ। त्यो नै सबभन्दा क्रिएटिभ टाइपको हुन्छन् है, अर्गनाइजेसनभित्र एक्टिभ टाइप पनि हुन्छन्, प्यासिभ टाइप पनि हुन्छ, त्यो हामीले राइट। म आजलाई यति गरिदिनु है तपाईँहरूलाई। सर एटेन्डेन्स भयो सर? अहिले गर्छु, मैले गर्न लाग्छु एकैछिन है। ओके, अमन हुनुहुन्छ है, अमित प्रेजेन्ट सर।
विनय विनयजी पनि हुनुहुन्छ है। विप्लवजी पनि यहाँ हुनुहुन्छ। विराज प्रेजेन्ट सर। विशाल सर विनय प्रेजेन्ट सर। प्रेजेन्ट सर। विनय पनि भइसक्यो सबै। विशालजी हुनुहुन्छ। पेवेश प्रेजेन्ट सर। दर्शन प्रेजेन्ट सर। दिपेश हसिना हुनुहुन्छ है। करण प्रेजेन्ट सर। बहादुर हुनुहुन्छ है। मनिष प्रेजेन्ट सर। नवीन यस सर। ट्र्यागी प्रेजेन्ट सर। ऋतु प्रेजेन्ट सर। साहिल प्रेजेन्ट सर। सचिन यस सर। सदीक्षा प्रेजेन्ट सर। सुबिन यस सर। सुजेश ओके। हाम्रो यहाँ भएको लिस्टको सबैजना प्रेजेन्ट हुनुभयो। हस् त थ्याङ्क यू भेरी मच सबैजनालाई। हेभ अ गुड डे। अर्को हप्ता फेरि भेटौँला है। थ्याङ्क यू। थ्याङ्क यू सर। थ्याङ्क यू ऋतुजी। थ्याङ्क यू। बाई बाई। थ्याङ्क यू दिपेशजी। बाई।